नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्छौँ तेस्रो पटक पनि लकडाउन थपिएको छ र यो लकडाउन थपिँदाखेरि नेपालमा एउटा अपेक्षा गरिएको थियो संक्रमणको मात्रा धेरै नबढेको हुनाले र सुदूरपश्चिममा अलि बढी संक्रमण देखिएको र देशको अन्य भागमा खास ठुलो समस्या नपरेको हुनाले यो संक्रमण कम भएको हुनाले लकडाउन थपिँदैन कि अथवा नथपिदिए हुन्थ्यो कि भन्ने आम मानिसको अपेक्षा देखिन्थ्यो। सायद 2 हप्तासम्म घरमै बस्नु पर्दाखेरिको पीडा त्यो बोलेको हुन सक्दछ। तर नेपालमा संक्रमणको मात्रा कति बढिरहेको छ, कति बढेको छ भन्ने सन्दर्भमा चर्चा गरिरहँदाखेरि भारतमा यो संक्रमण कसरी बढिरहेको छ भन्ने कुरालाई पनि हामीले बडा ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। हाम्रै सिमानाकामा हाम्रै दाजुभाइ अझै पनि नेपाल प्रवेशको अनुमति कुरेर बसिरहेका छन्, तर उनीहरू त्यही बस्नु परिरहेको छ। कोरोना भाइरस नै यस्तो खालको भाइरस बनिरहेको छ जहाँ मान्छेसँग मान्छे डराउनु परिरहेको छ। यस्तो खालको विषम परिस्थितिमा तेस्रो पटक लकडाउन थपिएको छ र यो लकडाउन थपिँदाखेरि अब लकडाउन मात्रै थपेर पुग्छ कि त्यसमा हाम्रो राज्य सञ्चालकहरूले ध्यान दिनुपर्ने र अलिकति प्रोएक्टिभ भएर गर्नुपर्ने केही कामहरू छन्। आजको अङ्कमा हामी अब सरकारले गर्नुपर्ने कुराहरू के छ, लकडाउनमाथि लकडाउन थपेर मात्रै पुग्छ कि र विश्व अनुभवले के भन्दैछ। कतिपय मानिसहरू भन्दैछन् अब कोरोना भाइरसको आयु खास लामो छैन, कतिपय मानिसहरू भन्दैछन् कि यसको औषधि अब बिस्तारै बिस्तारै पत्ता लाग्दै जानेछ, हामी कहाँ आइपुग्ने बेलासम्म यो रोगै सकिसक्नेछ। यस्ता खालका कुराहरू गरिरहँदा कतिपय मानिसहरू के भन्दैछन् भने चीनबाट सुरु भएको यो कोरोना भाइरस विश्वको एक चक्कर लगाएर फेरि चीनतर्फै केन्द्रित हुँदैछ, आउँदैछ भनेर पनि विभिन्न खालका कुराहरू गरिरहेका छन् मानिसहरू। वास्तवमा यो कतिपय मानिसहरूले फुर्सदमा गरेको गफ कति हो, रिसर्चमा आधारित कुरा कति हो, वास्तविकता के हो, आजको अङ्कमा हामी यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि उति बेला चीनको वुहानमा यो कोरोना भाइरस सङ्क्रमण देखिँदाखेरि त्यो मेडिकल टिममा बसेर काम गर्नुभएका एकजना डाक्टर रमेश आचार्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। डाक्टर साहब, अब जस्तो यो लकडाउनबाटै कुरा गरौँ है। लकडाउनबाट कुरा गर्दाखेरि तपाईँ त अब चीनको लकडाउन पनि भोगेर आएको मान्छे, यहाँको लकडाउन पनि भोगिराख्नु भएको छ। त्यो चीनको लकडाउन कस्तो थियो अलिकति त्यो बताइदिनुहोस् त पहिला। अब चीनको लकडाउन मैले धेरै मिडियाहरूमा पनि भनेको छु र तपाईँको एसटीभी च्याट मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमाहरू, भाइ बहिनीहरूलाई सबैलाई चाहिँ अलिकति विशेष तरिकाले लकडाउनमा खेल्नुपर्ने संयमताको विषयमा चाहिँ म भन्छु। नम्बर 1, त्यहाँ तपाईँको सिटी यो डिसेम्बर 1मा 2019 डिसेम्बर 1मा पहिलोचोटि चाहिँ भाइरसको सङ्क्रमण जुन बिरामीमा देखिसकेपछि चाहिँ डिसेम्बर 31, 2019मा बल्ल यसको इन्भेस्टिगेसन सुरु भयो र चाइनामा चाहिँ जनवरीको फर्स्ट विकदेखि प्रेसिडेन्ट सीले चाहिँ एक्टिभ र एग्रेसिभली जुन मुभमेन्ट, त्यसलाई मैले मुभमेन्ट भन्छु, मुभमेन्ट चलाउनु भयो र जति तपाईँको त्यहाँको गभर्नरहरू, मेयरहरू, गभर्मेन्टल अफिसियल्सहरूलाई डाइरेक्ट अर्डर दिनुभयो, त्यो दिइसकेपछिको 24 घन्टाभित्रमै जनवरी 22मै त्यहाँको एयरपोर्ट, मेट्रो, बस स्टेसन, त्यसपछि तपाईँको 50 तला 100 तलाको बिल्डिङहरू सबै बन्द भयो भने नागरिकलाई चाहिँ अनिवार्य घरमा बस्न भनियो। अब घरमा बस्न भन्दाखेरिमा नागरिकहरूले गर्नुपर्ने संयमताहरू पनि साथसाथै आयो। पहिलो त्यसमा चाहिँ प्रत्येक नागरिकलाई अनिवार्य चाहिँ टेम्परेचर मोनिटरिङ गर्न लगाइएको थियो र प्रत्येक नागरिकलाई बिहान सुत्नुभन्दा अगाडि र उठिसकेपछि मिनिमम 2 चोटि चाहिँ टेम्परेचर रेकर्ड गर्नुपर्ने र त्यो टेम्परेचर 102 डिग्रीभन्दा माथि भयो र 3 दिनसम्म त्यो टेम्परेचर घटेन भने तत्काल उहाँहरूलाई चाहिँ पारामेडिक्स, एम्बुलेन्स मार्फत चाहिँ सस्पेक्टेड, त्यहाँ तपाईँको कन्फर्मेसन केस, सस्पेक्टेड केस र क्वारेन्टाइन गरेर 3टा प्रक्रियामा राखेको थियो र उनीहरूलाई सस्पेक्टेड क्वारेन्टाइनमा चाहिँ लगिन्थ्यो। अनि त्यसपछि उनीहरूलाई लगिसकेपछि जुन टेस्ट छ, टेस्ट गर्दाखेरिमा तत्कालै ऱ्यापिड डायग्नोस्टिक टेस्ट त्यतिखेर थिएन, पीसीआर टेस्ट थियो। त्यो पीसीआर टेस्ट गर्दाखेरिमा सुरुको समय चाइनामा पनि नेपालको जस्तै केही समय चाहिँ त्यो ऱ्यापिड टेस्ट किटको डेभलपमेन्ट हुनुभन्दा अगाडि चाहिँ बिस्तारले नम्बरहरू गएको थियो र
त्यो सुरु गरियो। अनि दोस्रो चाहिँ पब्लिकलाई चाहिँ अनिवार्य तातो पानी र भिटामिन सी खान भनेर बारम्बार भनियो। इभन मेरै इमेलमा पनि 100औं मेलहरू आयो। सबै फरेन विद्यार्थीहरू, सबै फरेन टिचरहरू, सबै एक्सपर्टहरूलाई अनिवार्य भिटामिन सी खान प्रयोग भनिएको थियो भने बालबच्चाहरूलाई चाहिँ डोज तोकिया थियो। अब हरेक देशको डोज फरक हुन्छ। बालबच्चा त्यहाँ चाहिँ 200 mg भनेर भनिएको थियो, त्यसको 500 mg को पनि भिटामिन सी हुन्छ भने जहाँ भिटामिन सी प्रोभाइड छैन त्यस्तो ठाउँमा चाहिँ लेमन, कागती पानी, त्यसपछि तपाईँको भिटामिन सोर्स भेजिटेबलहरू भयो। अब अमिलो चिजहरू खान चाहिँ बढी इन्फ्लुएन्स गरिरहेको थियो भने तेस्रो चाहिँ तपाईँले एकदम महत्त्वपूर्ण प्रश्नमा मैले यसमा चाहिँ बढी स्ट्रेस दिएर भन्छु, पेन, फियर र स्ट्रेस, लोअर इम्युन सिस्टम एन्ड रेजिस्टेन्स टु भाइरल इन्फेक्सन। त्यसकारण सबैभन्दा ठुलो कुरा के हो भन्दा डरले, त्रासले र आत्मबल कमजोर भयो भने यसले इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमता घटाउँछ। त्यो घटाउँदाखेरिमा तपाईलाई चाहिँ भाइरल इन्फेक्सन्स बढी संक्रमण हुने सम्भावना चाहिँ बढी हुन्छ। भनेपछि म तर्सिएँ, आत्तिएँ, चिन्तित भएँ भनौँ न, होइन, त्रसित भएँ भने मेरो चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ कमजोर हुन्छ। तपाईँले म एकैछिन रोकिरहेको छ। जस्तो यो रोक्दाखेरि जस्तो चीनमा तपाईँहरूलाई के भनिरहेको छ भने तातो पानी खानुहोस् र चाहिँ यो भिटामिन सी चाहिँ खानुहोस् भनेर। यो तातो पानी चाहिँ किन? तातो पानी चाहिँ किन खानुहोस् भन्ने भन्दा मेडिकल्ली मैले बोल्दा एउटा साइटोप्याथिक इफेक्ट र नर्मल सर्कुलेटरी सिस्टम। हामीले 24 घण्टासम्म तपाईँ पिसाब फेर्नु जानुहुन्छ, फर्स्ट पास बाइपास मेटाबोलिजम भन्छ। अनि त्यसपछि तपाईँ चाहिँ खानेकुराहरू खानुहुन्छ, तपाईँ दिनमा एकचोटि या 24 घण्टामा 2 चोटि तपाईँ टोयलेट जानुहुन्छ भने हाम्रो रेगुलर सर्कुलेटरी सिस्टम मुभमेन्ट चलाउनको लागि पनि तपाईँ तातो पानी खानुभयो भने त्यसको इन्टरनल टक्सिनको कुरा छ, तपाईँको डिटक्सिफाइड गर्ने कुरा छ। त्यसपछि गएर तपाईँको शरीरमा भएको अरू अनवान्टेड प्रोडक्टहरू डाइजेस्टिभ सिस्टमबाट बाहिर जाने कुराहरू छ। त्यसै गरी हाम्रो शरीरको रेगुलर चाहिँ तपाईँको मेटाबोलिजम चाहिँ चलाउने कुरामा चाहिँ तातो पानीको जति महत्त्वपूर्ण रोल हुन्छ त्यति चाहिँ चिसो पानीको हुँदैन। त्यसो भए हामीले पनि हाम्रो दर्शकहरू जसले अहिले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ तातो पानी मजाले दिनमा कतिचोटि? दिनमा चाहिँ त्यहाँ चाहिँ मिनिमम 7 गिलास तातो पानी चाहिँ अनिवार्य खानको लागि डाक्टरहरूले र एक्सपर्ट टिमहरूले हामीले जुन यो ग्लास यो गिलासको तपाईँको मिनिमम यस्तो गिलासको चाहिँ 7 गिलास। तर चिसो पानी थपेर होइन। हाम्रो नेपालमा या धेरै देशहरूमा कस्तो चलन छ भने उम्लेको पानीमा अनि चिसो पानी मिसाएर मनतातो खाने चलन छ, त्यो होइन। उम्लेकै पानी खानुहोस् कृपया। यो 2 हप्तादेखि अर्को 4 हप्तासम्म चिसो पानी प्रयोग नगरिदिनुहोस् र पानी चाहिँ मजाले 5 देखि 10 मिनटसम्म उमालेको। यो बडा गजबको टिप्स दिनुभयो डाक्टर साहब तपाईँले। त्यसपछि यो भिटामिन सी चाहिँ किन? भिटामिन सी चाहिँ किन भन्दा अघि मैले तपाईँलाई फेरि पनि भने यो पेनले, तपाईँको स्ट्रेसले, टेन्सनले, डर त्रास र मान्छेको चाहिँ तपाईँको डर त्रास र चिन्ताले के गर्छ त भन्दा रोग प्रतिरोधात्मक क्षमता घटाउँछ। स्वाभाविक रूपमा भिटामिन सीले चाहिँ यो इम्युन सिस्टमलाई बुस्ट गर्नलाई, इम्युन सिस्टमलाई बढाउनलाई चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण पनि संसारको धेरै देशहरू जो चाहिँ तपाईँको अन्डर न्युट्रिसन छ या मोडरेट न्युट्रिसन छ या मान्छे न्युट्रिसनसँग डिसअर्डर छ या कुनै तपाईँको डिफिसियन्सी, आइरन डिफिसियन्सी सिन्ड्रोम छ, अरू कुनै प्रब्लम छ भने त्यस्तो ठाउँमा चाहिँ डेभलप्ड कन्ट्री चाइना, जापान, तपाईँको युरोप या अमेरिकामा हरेक देशमा चाहिँ भिटामिन सी चाहिँ कम्पलसरी दिने गरिन्छ। तर यहाँ आइपुग्दाखेरिमा इन्डिया, नेपाल, पाकिस्तान यहाँको तपाईँको हेर्नुभयो भने अब कन्स्टिपेसन हुन्छ, अरू प्रब्लम हुन्छ, त्यस कारण चाहिँ लिनु हुँदैन भन्ने छ। तर यो अवस्थामा चाहिँ मान्छे स्वाभाविक रूपमा पेनिक हुने भएको कारणले उसले त्यसै पनि नेगेटिभ थट्स छ, नकारात्मक कुरा सोध्छ, पोजिटिभ भन्दा तपाईँको चाहिने नचाहिने कुराहरू ब्रेनमा आउँछ। यो कुरालाई कम गर्नलाई पनि हामीले आफ्नो इच्छा शक्ति बलियो बनाउनु पर्यो, मनोबल चाहिँ बलियो बनाइराख्नु पर्यो है। र म फेरि लकडाउनमै गएँ। जस्तो चीनको लकडाउन, अब हामी तेस्रो पटक लकडाउन थपिएको छ, आजबाट फेरि थपिएको छ वैशाखको 3 गतेसम्म। चीनको लकडाउन र हाम्रो लकडाउनमा फरक भिन्नता चाहिँ के पाउनुभयो तपाईँले? अब मैले नम्बर वाइज भने पहिलो चाहिँ चीनको लकडाउनको बारेमा भन्छु। चीनमा जसरी अघि मैले भने सहरका मेट्रोदेखि ट्रेन स्टेसनदेखि तपाईँको मान्छे घरमा बस्नेसम्म कुराहरू पहिलो बुदामा गयो। दोस्रो चाहिँ घरको नागरिकहरूलाई खानेकुराहरू चाहिँ गरिब, दुखी, पीडित उहाँहरू हुनुहुन्छ या हुनुहुन्न। अहिलेको समस्या भनेको सबैभन्दा ठुलो चुनौती त खाद्यान्न हो। तपाईँ सम्पन्न भए पनि, म गरिब भए पनि तपाईँले 14 दिन 1 महिना घरमा त सबै सपिङ गरेर घरमा बस्नु भएको हुँदैन। त्यसकारण चाहिँ त्यहाँ इमर्जेन्सी चाहिँ पिएलए, पिपल्स लिबरेसन आर्मी भन्ने जुन भलेन्टियर्सहरू छ
चाइनाको, त्योहरू चाहिँ प्रत्येक कम्युनिटीमा गएर उहाँहरूले चाहिँ घरहरूमा रेकर्ड गर्नुभयो। वुहान सिटीभित्र कति पपुलेसन छ र कति पपुलेसनलाई प्रत्येक दिन कति भेजिटेबल चाहिँ चाहिन्छ, कति चामल चाहिन्छ, पपुलेसन नै क्याल्कुलेसन, होल पपुलेसन नै मास स्क्रिनिङ भयो। अनि मास स्क्रिनिङ भइसकेपछि कुन बिल्डिङमा कति सय मान्छे बस्नुहुन्छ र कति फ्यामिली छ भन्ने उनीहरूले ट्र्यास गर्यो। त्यो ट्र्यासको आधारमा चाहिँ मिनिमम तरकारी दिँदाखेरिमा 1 हप्ताको तरकारी ल्याइदिने, चामल दिँदाखेरिमा तपाईँको 1 महिनाको लागि ल्याइदिने, नुन तेलहरू फाल्नु पऱ्यो भने 1 हप्ताको फाल्ने भयो। र त्यसपछि चाहिँ 2टा डिभिजन भयो। पहिलो डिभिजन चाहिँ भलेन्टियरहरू जो हुनुहुन्थ्यो उहाँहरूले फ्रीमा बाँड्नुहुन्थ्यो, अनि दोस्रो चाहिँ जसलाई इमिडिएट खाना घरमा पकाउन सक्नुहुन्न, बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई इभन खाना प्याक गरेर नै दिने सिस्टम त्यहाँ सुरु भयो। यो दोस्रो यो एकै सेकेन्ड रोके, यो दिँदाखेरि चाहिँ को गरिब को धनी हेरिएन, त्यो हेरिएन। किन हेरिएन भने तपाईँको अब मेरो घरमा छ कि छैन भन्ने कसरी थाहा हुन्छ, त्यो त भएन। त्यसकारण चाहिँ सबैलाई कम्पलसरी गरियो। यसैमा डाक्टर साहब जस्तो त्यो तरकारी ल्याउँदा, खानेकुराहरू ल्याउँदा, जस्तो प्याक्ड फुड ल्याओस् अथवा चाहिँ तपाईँको अरू चिजहरू ल्याइयोस्, फास्ट फुड होस् अथवा अरू चिजहरू ल्याइयोस्, त्यसमा चाहिँ त्यो रोगको सङ्क्रमणहरू नफैलियोस् भन्नको लागि जस्तो उनीहरूले केही उपाय अप्नाएका थिए कि जे पाइयो? होइन, त्यस्तो होइन। तपाईँको प्रत्येक फर्स्ट फ्लोरमा चाहिँ डिसइन्फेक्टेन्ट गरिन्थ्यो हरेक 2 घन्टा। एउटा सिटीमा या एउटा घरको एउटा बिल्डिङको तल हेर्नुभयो भने दिनमा 5 देखि 7 चोटिसम्म डिसइन्फेक्टेन्ट छर्किन्थ्यो। र त्यसपछि मान्छेसँग जस्तो मानौँ 50 तलाको बिल्डिङ छ, 50 तलाको बिल्डिङमा 400 मान्छे बस्छन् भने सबै 400 मान्छेलाई हातमा बाँड्न सम्भव त छैन। त्यसकारण प्रत्येक फ्ल्याटको नम्बर जस्तो 1500 या 1200, 1400, 1800 फ्लाइट नम्बर टिपिन्थ्यो र फ्लाइट नम्बर अनुसार ट्याग लगाइन्थ्यो त्यो खानेकुराहरू प्याकमा, अनि ल्याएर चाहिँ त्यो अनि फर्स्ट फ्लोरमै राखिन्थ्यो र टाइम तोकिन्थ्यो। जस्तो मेरो फ्लोर चाहिँ 4th फ्लोर छ, मेरो नम्बर चाहिँ 201 छ भनेदेखि त्यो 201 लेखेको ट्याग चाहिँ मेरो भन्ने हजुरको भयो। र अनि टाइम पनि फेरि छुट्याउनु पर्यो, एकैचोटि तल एलिभेटरबाट झर्न सक्छन्। त्यसकारण फर्स्ट फ्लोरमा चाहिँ एलिभेटरमा एकजना नर्स अनिवार्य टेम्परेचरको लागि बस्नुहुन्थ्यो। ऊ एलिभेटरबाट बाहिर निस्किँदा पनि उहाँले टेम्परेचर लिनुहुन्थ्यो र भित्र जाँदा पनि लिनुहुन्थ्यो र त्यसको नाम लेख्नु पर्थ्यो, कतिचोटि तल झऱ्यो कतिचोटि माथि गयो। अनि दोस्रो त्यहाँ अनिवार्य के गरियो भने एउटा फ्यामिलीबाट 1 जनाभन्दा मान्छे चाहिँ बढी चाहिँ बाहिर ननिस्किन अर्डर गरिएको थियो। फ्यामिलीमा 5 जना होस् 10 जना होस्, त्यो अरू मान्छे घरभित्रै बस्नु पर्यो। 1 जना मान्छे मात्र एलिभेटरबाट झरेर सामानहरू लिएर जानु पर्यो, खानु पर्यो। र त्यो व्यक्ति जो सामान तलमाथि लिन आउने गरेको छ उहाँ चाहिँ फेरि परिवारसँग टाढा बस्नु पर्यो। या त जस्तो साथीभाइ छ मेरै बिले मै बस्ने ठाउँमा तलमाथि त विद्यार्थी साथीहरू अरू डक्टरहरू बस्नुहुन्थ्यो भने जस्तो म सिङ्गल बस्छु भने मलाई प्रब्लम भएन। तर 2 जना साथीहरू बस्नुहुन्छ भने उहाँहरूकोमा जो सामान लिने गएको छ उसलाई 1 जना मात्रै तोकियो, 10 जना छ भने पनि 1 जना तोकियो। त्यसले के भयो भन्दा उहाँ 1 जनालाई मात्रै सङ्क्रमण फैलिने सम्भावना बढी भयो, अनि अरूलाई चाहिँ नहोस् भनेर उहाँहरू फेरि सेपरेट चाहिँ बस्नु। ओके, अघिकोमा अगाडि बढ्नुहोस् प्लिज। अघि जुन कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले लकडाउनको फर्स्टमा चाहिँ बसहरू मेट्रोहरू सबै बन्द गरियो, सेकेन्डमा खानेकुराको यो मास स्क्रिनिङ गरियो, त्यसपछि चाहिँ अनि तेस्रो चाहिँ तपाईँको क्वारेन्टाइन र आइसोलेसनमा चाहिँ त्यहाँ छुट्याइयो। जस्तो सुरुमा तपाईँको सबै हस्पिटलमा सायद संसारको सबैभन्दा बढी पपुलेसन भएको, सबैभन्दा बढी भेन्टिलेसन भएको र सबैभन्दा बढी डक्टर र नर्स भएको देश चाइना हो। त्यसकारण त्यहाँ चाहिँ सस्पेक्टेड केसहरू कति छ भनेर ट्र्यास गर्दाखेरिमा वुहान र हुबे प्रोभिन्सबाट चाइनाको 32वटा प्रोभिन्समा चाहिँ 50 लाखभन्दा बढी मान्छेहरू चाहिँ तपाईँको बाहिर गएको रहेछ। किन गएको थियो भन्दा जनवरी 23 देखि 29 सम्म न्यू इयर थियो, हाम्रो दसैँ जस्तै फेस्टिभल हो। यो फेस्टिभल मनाउन जाँदाखेरिमा त 50 लाखको तपाईँको कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो भने त्यो उनीहरूले ट्रेन स्टेसनबाट सबै प्रिन्ट आउट गर्यो। त्यो टिकटमा नम्बर लेखिया हुन्छ, नाम लेखिया हुन्छ र आइडी कार्ड नम्बर लेखिया हुन्छ, हाम्रो पासपोर्टको नम्बर जस्तै नागरिकता नम्बर लेखिया हुन्छ। र को मान्छे कुन टाइममा उसले ट्रेन चढ्यो र कति समयमा त्यो घरबाट गयो भन्ने कुरा ट्रेस भइसकेपछि ती 50 लाख नागरिकलाई, जो 32वटा 33वटा प्रोभिन्सको नागरिकलाई सबैलाई सेल्फ आइसोलेसनमा बस्नु भन्यो। र त्यहाँको सबै प्रोभिन्सको जो हुबे प्रोभिन्सभन्दा बाहेकको नागरिक जो न्यू इयर मनाउन जानुभएको थियो उहाँहरूको घरमा चाहिँ रातो स्टिकर टाँसियो। त्यो रातो स्टिकरमा के भन्यो भन्दा दिस पर्सन केम्स फ्रम वुहान अर हुबे प्रोभिन्स एन्ड प्लिज डोन्ट डिस्टर्ब देम फर 14 डेज भनेर लेखियो। 14 दिनसम्म उहाँहरूलाई डिस्टर्ब नगरिदिनुहोस् भनेर लेखियो र त्यो घरका मान्छेहरूलाई बाहिर जान दिएन। अरू प्रोभिन्सको केसमा जहाँसम्म हुबे र वुहानको प्रोभिन्सको छ मैले तपाईँलाई अघि भनिसकेँ सेल्फ आइसोलेसन र क्वारेन्टाइन। अनि जति तपाईँको सस्पेक्टेड केस छ, जति केस छ, पहिलो त ख्वानान सीफुड मार्केट हो, हाङखौ ट्रेन स्टेसन नजिकको, त्यो सबै नजिकको पपुलेसन भनेको 4 लाख रहेछ। 4 लाख मान्छेलाई लक गरियो।
4 लाख मान्छे भनेको त्यो एरियाभर एउटा कम्युनिटी मानौँ। अहिले लक भनेको चाहिँ मान्छेले कोही स्वेच्छाले चाहँदाखेरि निक्लिनु नपाउने गरी लक गर्ने होइन। तपाईँलाई हो यो चाहिँ यहाँ फरक छ। तपाईँले राम्रो प्रश्न उठाउनु भयो। यो चाहिँ म जस्तो लकको अर्थ के हो भने जस्तो हाम्रो नेपालमा इमर्जेन्सी भने जस्तै स्वेच्छाले निस्किन पाइँदैन र परिवारको एकजना व्यक्ति मात्रै निस्किनुपर्छ। घरबाट जान आउँदा उसले टेम्परेचर अनिवार्य मोनिटर गर्नुपर्छ र ऊ चाहिँ तपाईँको बाहिर डुल्ने हिँड्ने बिहान बेलुका भन्ने हुँदैन, किनभने रोडमा कम्प्लिटली तपाईँको पुलिसहरू सेक्युरिटीहरू भलेन्टियरहरू हुन्छ र कुनै पनि व्यक्ति त्यहाँ हिँड्यो भने कस्तो देश हो भने जहाँ पनि सिसी क्यामेरा छ। तपाईँ कतिचोटि निस्किनु भयो के भयो त सिसी क्यामेराले वाच गरिरहेछ भने लापरवाही गर्नु कुरै चाहिँ। ओहो एकदमै कडा लकडाउन। हाम्रो जस्तो यो बेलुका त तपाईँले देख्नुभयो होला नि, बिहान र बेलुका त हाम्रो त एक किसिमको मेलै जस्तो हाम्रो। तपाईँले भनेको म पनि अब नजिकै बस्तीको हुनाले मैले यसो हेर्छु। यहाँ चाहिँ कस्तो छ भने बेलुका चाहिँ युवा केटाहरू तपाईँको चाहिँ ग्रुपिङमा हिँड्ने गर्दो रहेछन्। अब छतबाट पनि देखिन्छ नि त हिँड्ने, त्यसपछि मास्क फेरि नलाइकन हिँड्ने। कृपया त्यो चाहिँ नगरिदिनुहोस्। तपाईँहरू हाम्रो कर्तव्य के हो भने लकडाउनलाई पूर्ण पालना गर्ने हो। भाइरस कहाँ छ कसरी एट्याक गर्छ भनेर बिचमा नाच्ने समय होइन, सेन्सिटिभ र सिरियसनेस भएर घरमा बस्दिने समय हो। मैले एउटा कुरा नबुझेको चाहिँ तपाईँले पनि नोटिस गर्नुभएको रहेछ, खास गरी युवाहरू है मास्क पनि नलगाइकन उहाँहरू बडा निष्फिक्रसँग हिँडिरहेको देखिरहेको छु। अर्को एउटा नोटिस गरेको मैले चाहिँ जस्तो हाम्रो महिलाहरू देखिरहेको छु मैले, ग्रुपमा हिँड्ने क्या सँगसँगै टाँसिएर नजिक भन्दै गफ गर्दै जस्तो हिजो थियो आज त्यस्तै। र के सुने मैले भने होइन उहाँ त हामीसँगै हो, उहाँहरूको घरसँगै हो, उहाँ कहीँ जानुभएको छैन, उहाँलाई कसले भेटेको छैन, त कसरी सङ्क्रमण आउँछ भनेको यो तर्क म सुनिराखेको छु। यो तर्कमा दम कति छ? हो तपाईँले यसमा चाहिँ युवा वर्गहरूमा चाहिँ कम सङ्क्रमणको दर भएको कारणले पनि उहाँहरूको स्वाभाविक रूपमा कन्फिडेन्स लेभल हाई छ भन्ने कुरामा विवाद भएन। तथापि चाहिँ तपाईँले सोधेअनुसार भाइरसै छैन हाम्रो नेपालमा तपाईँको इन्फेक्टेड या त कम्युनिटी ट्रान्समिसन भएको छैन, लोकल ट्रान्समिसन भएको छैन भने हामी सेफ्टी छौँ भनेर जुन खालको साइकोलोजी लिनुभएको छ त्यो खालको साइकोलोजी लिन जरुरी छ। किन जरुरी छ भने मैले अघि पनि भनेको छु, पेन स्ट्रेस र फियरले चाहिँ सबैभन्दा ठुलो इम्युन सिस्टम चाहिँ लोअर गर्छ, जसको कारणले भाइरस इन्फेक्सन हुने सम्भावना चाहिँ बढी हुन्छ भने त्यो साइकोलोजी ठिक छ। तर त्यसको अर्थ के होइन भने बिहान र बेलुका घरबाट बाहिर निस्किने, डुल्ने, साथीसँग जम्का भेट हुने, पार्टीमा जाने, घरको नजिक जाने, आफन्तकोमा जाने समय होइन। यतिखेर स्ट्रिक्टली तपाईँहरूले एउटा साइकोलोजिकल्ली कृपया तपाईँहरूले ध्यान दिनुहोस् भने घरभित्र बसेर तपाईँलाई पीडा भयो होला, तर त्यो पीडा तपाईँको जीवनसँग खेलिरहनु भएको छ। तपाईँ बाँच्न सक्ने या नसक्ने तपाईँको इन्ड अफ लाइफको फेजमा हुनुहुन्छ। अब आफ्नो कारणले तपाईँ आफै मर्दै हुनुहुन्छ भने त्यसको जिम्मेवारी कोही परिवार हुन सक्दैन नि। त्यसकारण तपाईँ एकजनाको लापरवाहीको कारणले तपाईँको सिङ्गल परिवार ध्वस्त हुन सक्छ। आजको तपाईँको एउटा गल्तीले, एउटा कमजोरीले होइन, एउटा कमजोरीले तपाईँको परिवार, तपाईँको समाज जोखिममा हुन सक्छ र त्यसले सबैभन्दा ठुलो तपाईँको लाखौँ मान्छेलाई सङ्क्रमण फैलिन सक्छ। यो व्यक्तिको कुरा गऱ्यौँ हामीले, चीनको अनुभवको कुरा तपाईँले बताइ नै हाल्नुभयो, कसरी खानेकुराहरू त्यहाँ दिएको थियो, सेक्युरिटीहरू कसरी थियो र लकडाउन भनेको कस्तो थियो भन्ने कुरा तपाईँले एउटा चित्रण गरिहाल्नुभयो। यो राज्यले चाहिँ के गर्यो त्यहाँनिर? जस्तो चाहिँ चीनको राष्ट्रपति सी जिनपिङले के गरे, अरूले के गरे, हाम्रो जस्तो यस्तै ताल बेतालका भाषणहरू, हाम्रो त इम्युनिटी पावर हाई छ, केही फरक पर्दैन, यो त कोरोना फ्री कन्ट्री हो, केही हुँदैन भन्दै हिँडे कि अरू केही पनि गरे उनीहरू? होइन, सी जिनपिङले जब जनवरी 22देखि इनिसिएट लिनुभयो, सायद वर्ल्डमा मैले चिनिया दुईवटा कुरा, चाइनिज ल एन्ड अर्डर र चाइनिज डिसिप्लिन चाहिँ नम्बर 1 हो। चाइनिज डिसिप्लिन, चाइनिज ल एन्ड अर्डर वर्ल्डकै लागि स्याम्पल हो र नम्बर 1 हो। अब सी जिनपिङले गरेको कुरा मैले टु दि पोइन्टमा भन्दाखेरिमा, सी जिनपिङले जब हुबे र वुहानलाई लकडाउन गर्नुभयो, लकडाउन गरिसकेपछि उहाँले फर्स्ट अर्डर त हुबे प्रोभिन्सलाई दिनु पर्यो, प्रोभिन्सियल गभर्मेन्टलाई, गभर्नरलाई दिनु पर्यो, मेयरलाई दिनुभयो, मेयरभन्दा तल तपाईँको डिपार्टमेन्टलाई दिनु पर्यो, डिपार्टमेन्टभन्दा मुनि अरू अफिसियललाई दिँदाखेरिमा त कम्युनिटीसम्म पुग्यो। र यो ल एन्ड अर्डरमा तिमीहरूले कम्प्लिट कन्ट्रोल गर्नुपर्छ। लकडाउनको अर्थ जनतालाई तपाईँको सेटिस्फ्याक्सन दिने कुरा, जनताको कमेन्ट सुन्ने कुरा गर्नुपर्छ भनेर उहाँले कम्प्लेन डेस्क चाहिँ इस्टाब्लिस गर्नुभयो हुबे प्रोभिन्सभित्र र डाइरेक्ट कम्प्लेन गर्ने डिपार्टमेन्ट पहिलो खडा भयो नम्बर 1। नम्बर 2 भाइरोलोजिस्ट, जो इम्युनोलोजिस्ट, माइक्रोबायोलोजिस्ट र जति पनि काम फ्रन्ट लाइन वर्कर्सहरू हुनुहुन्छ, फ्रन्टमा खटिने, उहाँहरू सबैलाई सम्बोधन गर्नुभयो
र यसमार्फत म फेरि पनि भन्न चाहन्छु हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जो फ्रन्टलाइन वर्कर्समा काम गर्ने डाक्टरलाई, नर्सलाई, ड्राइभरलाई, भलिन्टियरलाई र अन्य चाहिँ जो फिल्डमा खटिनु भएको छ नेपाल पुलिस सबैलाई तपाईको तत्काल इन्करेज गर्नको लागि, उहाँहरूको म्याक्सिमम तपाईको सुविधा प्रदान गर्नको लागि र समस्या समाधान के छ समस्या र त्यसको एड्रेस कसरी गर्ने भन्ने विषयमा चाहिँ सम्बोधन गर्नुपर्छ र त्यसको लागि एउटा कम्प्लेन डेस्क चाहिँ प्रधानमन्त्री कार्यालयमै रह्यो भने सबैभन्दा बेस्ट हुन्छ। सी जिनपिङले गरेको पहिलो र एकदम इफेक्टिभ काम यो हो। त्यसपछि दोस्रोमा के भयो भने जनताले कम्प्लेन गरे, अब यहाँ त बोल्न पाइँदैन, मैले तपाईँको कतिपय मान्छेहरूबाट थ्रेट आयो, मेसेज आयो, मैले नै बोल्न भनिएन भने जनताको अवस्था के होला? म जतिको मान्छे मैले बोल्न पाउँदैन भने अरूको अवस्था के हुन्छ भने त्यसपछि दोस्रोमा चाहिँ उहाँले के भन्नु भने डिसिजन गर्ने मान्छे, कम्प्लेन गर्ने मान्छे र अहिलेको सर्वाधिकार नागरिक भएको कारणले नागरिकको कम्प्लेन आयो भने मैले तत्काल अफिसियललाई मेयर भन्ने छैन, गभर्नर भन्ने छैन, मन्त्री छैन भनेर त्यो ठाडो आदेश भएर दोस्रो चाहिँ कम्प्लेन 1 लाख मान्छेले, 2 लाख मान्छेले, 4 लाख मान्छेले जसले जति बढी कम्प्लेन गर्छ त्यो कम्प्लेनको चाहिँ के भन्दा एज अ जज भयो, न्यायाधीश अब को भयो भन्दा जनता भयो। जनताले कम्प्लेन गरिसकेपछि तपाईको 10 दिनको जुन समय सीमा तोकिया थियो न्यू इयर तत्काल जनवरी 2 या 3 मलाई लाग्छ त्यहाँ चाहिँ गभर्नर, मेयर, तपाईको अफिसियल सयौंमा चाहिँ कारबाहीमा परेर उनीहरू निकालिए। अब त्यहाँ पठाउनु पर्यो नयाँ एक्टिभ मान्छे। मलाई एकै सेकेन्ड रोक्यो हो त्यो कारबाहीको बेलामा चाहिँ जस्तो तपाईँ त्यहीँ हुनुहुन्थ्यो, बाहिर हामी थियौँ, यहाँ नेपालमा थियौँ अथवा युरोपमा, त कोरोनासँग लडिराखेको छ चीन, त्यति बेला त चीन न थियो सङ्क्रमित, अरू त थिएनन्। त यस्तो बेलामा पनि अफिसियलहरू खास गरी जिम्मेवारी लिएका मानिसहरूलाई चीनले किन कारबाही गरेको होला, किन निकालेको होला, किन यस्तो कारबाही गरेको होला, कस्तो क्रूर होला भन्ने खालको टिप्पणीहरू भइराखेको थियो। त्यसको भित्री कुरा, भित्री रहस्य के हो भने मैले एउटा प्रेसिडेन्ट माओको मलाई याद आयो, तपाईँको फल्स इन्फर्मेसन, रङ इन्फर्मेसन मेक्स रङ डिसिजन। तपाईको गलत इन्फर्मेसनले तपाईँले गलत निर्णय लिन पुग्छ। त्यस्तै के भयो भन्दा जुन गभर्नरहरू, मेयरहरू, तपाईँको अफिसियलहरूले एग्रेसिभली भएर लाग्नु पर्थ्यो, फिल्डमा खट्नु पर्थ्यो, मास्क लगाएर जानुहोस् भन्ने थियो, फिल्डमा अफिसियलहरूले कुन हस्पिटलमा कति सङ्क्रमित छ त्यसको डेटा लिनु भन्ने थियो, त्यो सङ्क्रमितलाई भेट्न भन्ने थियो, त्यहाँको डक्टर्स नर्सलाई इन्करेज गर्न भन्ने थियो र तत्काल फिल्डमा खट्न भनेर भन्ने थियो र त्यहाँको अफिसियलहरू फिल्डमा खट्नु भएन। जसको रिजल्ट के भयो भन्दा उहाँहरूले सबैलाई कारबाही गर्नुभयो र हुबे प्रोभिन्स, वुहान लगायत वाङगाङ, इचो लगायतको मेन सिटीको मेन तपाईँको लिडरहरू कारबाहीमा परेर उहाँले कहाँबाट ल्याउनु भयो भन्दा यो पोलिटिकल लिडर भन्दा पनि हेल्थसँग रिलेटेड तपाईँको डक्टरहरू जस्तो साङ्घाईकै मेयर जानुभयो, त्यहाँ गभर्नर हो कि मेयर भएर जानुभएको छ हुबेमा, सायद तपाईँलाई पनि थाहा छ होइन। त्यसपछि गएर अरू इपिडेमोलोजिस्टहरू, अरू साइकोलोजिस्टहरू, मेडिकल सेक्टरको र तपाईँको यसलाई कन्ट्रोल लिडरसिप गर्ने मान्छेहरूलाई त्यहाँ चाहिँ लाग्नु भयो र त्यो चाहिँ के भयो भन्दा त्यो चाहिँ बढी इफेक्टिभ। यो त तपाईँले जुन कुरा अहिले भन्नुभयो यो त हाम्रोमा पनि लागू गर्नुपर्ने कुरा रहेछ नि त। अब यस्तो हो तपाईँको, अब यहाँ चाहिँ अब अहिलेसम्म नेपाल सरकारले जस्तो खालको इफेक्टिभ मेजर प्रयोग गरेको छ यो इफेक्टिभ नै छ फेरि, किनभने त्यहाँको परिस्थितिमा मास स्क्रिन कम्युनिटी ट्रान्समिसन भइसकेको थियो, लाखौँमा सङ्क्रमणको सङ्ख्या भएको कारणले त्यहाँ एकदमै बढी एग्रेसिभली जानुपर्ने थियो, जुन चाहिँ त्यो लेभलको एग्रेसिभ चाहिँ अझै पनि नेपालमा आवश्यक छ कि छैन भन्ने कुरा मैले आज भन्दैन, आज 13 दिन भयो, अब 14 दिन चाहिँ नेपालको इतिहासमा, नेपालकै इतिहासमा, नेपाल जन्मेदेखिको आजसम्मको इतिहासमा यो 2 हप्ता चाहिँ सबैभन्दा सेन्सिटिभ डेजको रूपमा काउन्ट हो। अबको 2 हप्ता, अबको 2 हप्ता भनेको आज तपाईँ र म जुन मितिमा कुरा गरिरहेका छौँ यो मितिदेखि अर्को 2 हप्ता, यो आज त हामी चैतको 25 गते कुरा गरिरहेका छौँ, अबको 2 हप्ता 2 हप्ता भनेको नेपालकै इतिहासमा सबैभन्दा सेन्सिटिभ, सिरियस र अब के हुन्छ भन्ने डिटरमाइन यो 2 हप्ताले गर्छ। यो 2 हप्ताभित्रमा भाइरस देखिएन, अरू सङ्क्रमितहरू देखिएन भने हामी चाहिँ धेरै रूपमा सेफ्टी छौँ भन्ने कुरा भन्न सक्छौँ। त्यसो भएदेखि यो जुन 1 हप्ता अहिले लकडाउन थपिएको छ यो पर्याप्त छैन, यो पर्याप्त छैन। यो तपाईँको अझै मिनिमम हामीले 2 देखि 3 हप्ता लकडाउनमा जानुपर्छ र लकडाउनमा नेपालले मात्रै डिसिसन गरेर हुँदैन। हाम्रो ओपन बोर्डर छ, नेपाल र इन्डियाको ओपन बोर्डर जो तपाईँको जिल्लाहरू छ, झापादेखि जनकपुरदेखि धनगढीदेखि कञ्चनपुरसम्म, यो लकडाउन भएका जिल्लाहरूका नागरिकहरूलाई त ट्र्यास गर्नु पर्यो, घर घरमा उनीहरूलाई टेम्परेचर मोनिटर गर्नको लागि हामीले इन्करेज गर्नु पर्यो, प्लस इन्डियामा 0 केस नआउने बेलासम्म नेपाल र इन्डियाको बोर्डर सिल गर्नुपर्छ र यदि कोही पनि नागरिक लकडाउन खुलेर पनि आयो भने उनीहरूलाई अनिवार्य 14 दिन
क्वारेन्टाइनमा राख्नुपर्छ र एयरपोर्टमा पनि तपाईँको अरू देशमा 0 केस नहुने बेलासम्म हामीले एयरपोर्टलाई ओपन गर्नु हुँदैन। अब जहाँसम्म भित्र खुलाउने कुरा छ 2 हप्ता या 3 हप्ता पछि तपाईँको चाहिँ लोकल हामीले सिटी खुलाउन सक्छौँ, तर एउटा सिटीबाट अर्को सिटीमा जाने चाहिँ त्यो पनि बन्द गर्नुपर्छ र हामीले चाहिँ चिनिया मोडेल चाहिँ तपाईँको लागू गर्न सक्यौँ भने पक्कै पनि वुहान लकडाउन थियो, साङ्घाई र बेजिङ त खोलिरहेको थियो, टेम्परेचर मर्निङ भइरहेको थियो भने त्यो मोडेलमा जाँदाखेरिमा बढी इफेक्टिभ। यो तपाईँले तीनवटा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। इन्टरनेसनल पर्सपेक्टिभमा चाहिँ जबसम्म 0मा आइपुग्दैन यो रोग विमानस्थल नखोलौँ र जबसम्म भारतमा 0मा पुग्दैन तबसम्म हामी बोर्डर सिल गरि नै राखौँ, स्ट्रिक्टली सिल गरौँ होइन, त्यो देखावटी सिल गरेर हुँदैन। तपाईँको त्यहाँ के हो भने हामीले 3टा प्यारामिटर, फर्स्ट प्यारामिटर भनेको यो लकडाउनमा नेपालभित्र कति आइसक्नु भयो भने अहिले त तपाईँको 9 हो कि 10,000 मात्रै क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूलाई तत्कालै ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट प्रयोग गरेर उनीहरूलाई 0मा लगिहाल्ने, टेस्ट गरिहाल्ने। दोस्रो तपाईँको 1.5 लाख मान्छे सुदूरपश्चिम नाकाबाट भित्र छिर्यो, उहाँहरू कहाँ कहाँ जानुभयो, उहाँहरूलाई 2 हप्ता अनिवार्य आइसोलेसनमा बस्नु भन्नु पर्यो घरमै, र उहाँहरू सबैलाई टेस्ट गर्ने कि नगर्ने, किनभने यो केस फेरि सिम्टोमेटिक र असिम्टोमेटिक छ। असिम्टोमेटिक केस ती मै हुँदा म बस्ने सेकेन्ड फ्लोरको मान्छे 27 दिनमा पोजिटिभ देखिया छ, 27 दिनमा पोजिटिभ देखिया छ। धेरै मान्छेहरू सिम्टोमेटिक 14 दिनमा देखिया छ भनेपछि त फरक छ नि त, यसको नेचर त भाइरसको फरक छ। भनेको तपाईँको त्यो 14 दिनमा देखिन्छ भन्ने कुरा केही जरुरी रहेन। सिम्टोमेटिक मिनिमम 15 सेकेन्डदेखि मैले वुहानको कुरा गरेँ, म्याक्सिमम 14 दिनसम्म सिम्टोम देखिने केसलाई सिम्टोमेटिक पेसेन्ट लक्षण देखिने र लक्षण नदेखिने, जसलाई ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या। असिम्टोमेटिक भनेको बाँकी 14 दिन पछि तपाईँको अर्को 14 दिनसम्म मान्छे इम्युन सिस्टम बलियो छ, उसले तनाव टेन्सन केही ल्याएको छैन, ऊ हेल्दी छ, तर ऊ चाहिँ कोभिड पोजिटिभ छ भने असिम्टोमेटिक पेसेन्ट विथ कोभिड-19 पोजिटिभ। अब यो रोगको बारेमा अलिकति कुरा गर्दाखेरि हाम्रो चीन र हाम्रो नि कुरा गरिरहेका छौँ, भारतको नि कुरा हामीले गरि नै हाल्यौँ। यो गर्दाखेरि चाहिँ औषधि छैन, औषधि नै निक्लेको छैन, यो भाइरसलाई ठ्याक्कै काम गर्ने औषधि छैन भनेर त विश्वव्यापी रूपमा चर्चा भइरहेको छ। हामी कहाँ चाहिँ एकाध थरी मानिसहरू के भन्दैछन् भने कतिपयले त्यो घाँस के देखाउँदै यो देखियो औषधि, यस्तो भयो औषधि, मतलब छ त्यस्तो देखिया छ होइन। तपाईँ यो यसमा हामीले ठ्याक्कै मैले अहिले पनि भन्छु जस्तो 2टा कुरा। पहिलो कुरा युएसको प्रेसिडेन्टले पनि अनप्रुभन ड्रग एफडिएले या त तपाईँको अमेरिकाको CDCले अनप्रुभ गरेको मेडिसिन जस्तो हाइड्रोक्सिक्लोरोक्विन भनेर भनेको छ, त्यो चाहिँ अनप्रुभन ड्रग भए पनि एन्टी मलेरियल ड्रग भए पनि त्यसको रेजिस्टेन्स पावर राम्रो छ, त्यसले एन्टिबडी डेभलप गर्छ भनेर उहाँले फोर्सफुल्ली इन्डियासँग मागिराख्नु भएको छ, जुन हाइड्रोक्सिक्लोरोक्विन ड्रग चाहिँ इन्डियामा बन्द छ भने। ट्रम्पको CNN मैले बिहान पनि हेरेँ, म प्रत्येक दिन CNN र BBC वाच गर्छु, उहाँले त्यो भन्नुभएको छ। पहिलो कुरा, जतिखेर चाइनामा स्टार्टिङ थियो, स्टार्टिङमै क्लोरोक्विन फस्फेट, एजिथ्रोमाइसिन, ओसेल्टाभिर, डानुनाभिर, रेमडेसिभिर प्रयोगमा आइसकेको थियो भने अनप्रुभन ड्रग भए पनि सपोर्टिभ त प्रयोग भयो नि त चाइना। त्यसकारण चाहिँ एन्टिभाइरल र एन्टिबायोटिक्स जुन हिसाबमा चाइनामा प्रयोग भयो त्यसको तपाईँको इफेक्टिभनेस नभएको भए, त्यो ड्रगको सेन्सिटिभिटी नभएको भए, त्यो ड्रगको इफिकेसी नभएको भए पक्कै पनि डेथ रेट राइज हुन सक्थ्यो। नम्बर 1। नम्बर 2, तपाईँको चाइनिज ट्रेडिसनल मेडिसिन TCM त अहिले पनि वर्ल्डमा पपुलर छ नि। तपाईँले भनेको हर्बल यताउता भन्नुभयो नि, भने TCMमा जुन मेडिसिनहरू प्रयोग गर्न भनियो त्यो मेडिसिन भन्दा पनि तातो पानीमा हालेर खाने केही तपाईँको हर्बल मेडिसिनहरू प्रयोग गर्न भनियो जनतालाई। इभन हामीले पनि गरेको हो, त्यो गुर्जेगानो भन्ने छ नि तपाईँको, गुर्जेगानो, तितेपाती, जटामसी यस्तो चिजहरू तपाईँको बढी खान त्यहाँ इन्करेज गरिएको थियो भने त्यसले पनि के भयो भन्दा हाम्रो इम्युन सिस्टम बुस्ट गर्न त सपोर्ट भयो नि त भने। यो चाहिँ दोस्रो। तेस्रो चाहिँ के हो भन्दा सोसियल अवेरनिङ या त साइकोलोजिकल काउन्सिलिङ इम्पोर्टेन्ट कुरा हो। जस्तो म अहिले पनि तपाईँको टेलिभिजन मार्फत भन्छु, कोभिड-19 पोजिटिभ केसहरू जो 8 जना हुनुहुन्छ, त्यो 8 जना मध्येमा केही बिरामीहरू जो पोजिटिभ हुनुहुन्छ मलाई फोन गर्नुभयो। उहाँहरूले के सुन्नुभएको छ भने तपाईँले इन्करेज गर्नुभयो, भाइरस लाएर मरिन्न भन्नुभयो, त्यसकारण हामीले हजुरलाई सम्झेको भनेर भन्नुभयो। र मैले स्ट्रिक्टली के भने डर, त्रास र चिन्ताले तपाईँलाई इम्युन सिस्टम कमजोर गर्छ। त्यसकारण चिन्ता, डर, त्रास केही पनि नमान्नुहोस्, खानेकुराहरू मजाले खानुहोस् भनेर मैले उहाँलाई प्रत्येक दिन इन्करेज गर्छु। किनभने अहिले मेडिसिन छैन भने पनि त इन्करेज गर्ने हामीसँग मुक्त छ नि, हामीले हेल्प गर्न सक्छौँ, हामी त्यो त भन्न सक्छौँ नि, त्यो सक्छौँ। त्यो प्रत्येक दिन भनेपछि जुन लेभलमा तपाईँहरूको मसँग कुरा गर्नुभएको छ उहाँहरूको पक्कै पनि राम्रो भएको छ। अर्को एउटा कुरा है, जस्तो यो रोगको बारेमा कुरा गर्दाखेरि चीनबाट चाहिँ यो कोरोना भाइरस चाहिँ युरोप पुग्यो क्या, सबैभन्दा बढी इटाली, त्यसपछि स्पेन, अहिले फेरि जर्मनी आइराखेको छ, त्यही लय पक्रिएर एकदमै चाहिँ हाई उसमा केसहरू बढिराखेको छ।
एसियाबाट एकैचोटि युरोप चाहिँ कसरी पुग्यो? हो त अब यसमा चाहिँ तपाईँको साउथ अफ्रिकन कन्ट्री र एसियन कन्ट्रीमा चाहिँ BCG भ्याक्सिन जो टिबीको विरुद्ध दिन्छौँ त्यो भ्याक्सिन चाहिँ तपाईँको चाहिँ हाम्रो नेपालमा या इन्डियामा पाकिस्तानमा अफ्रिकन कन्ट्रीमा प्र्याक्टिस छ भने अहिले पनि तपाईँको आजको दिनसम्म 1993 देखि आजसम्म आउँदाखेरिमा इटलीमा चाहिँ कम्प्लिट इराडिकेसन जस्तै हो BCG भ्याक्सिन लगाउँदैन। अमेरिकामा पनि FDA ले BCG भ्याक्सिन बच्चाहरूलाई जन्मेदेखि 10 हप्तासम्म लगाउने र 5 वर्षसम्म जुनसुकै समयमा पनि लगाउनु पर्थ्यो। BCG भ्याक्सिन प्र्याक्टिसमा छैन। त्यसै गरी नेदरल्यान्ड, स्पेन या जर्मनीमा पनि अहिले BCG भ्याक्सिनको प्रयोग गर्ने देशहरू यो युरोपियन कन्ट्रीमा धेरै कम छन्। धेरै कम छन् भने पहिलो चाहिँ BCG भ्याक्सिन दिँदाखेरिमा इम्युनाइज्ड जुन हामीले टिबी विरुद्धको निमोनिया विरुद्धको भ्याक्सिन दियौँ त्यो चाहिँ एउटा भएन। नम्बर 1। नम्बर 2 तपाईँको अहिले पनि तपाईँको फ्रान्स संसारको सबैभन्दा बढी पपुलेसन ग्यादर हुने ठाउँ भनेको पेरिसको डिस्नील्यान्ड हो। म पनि त्यहाँ गएको छु फ्रान्समा। डिस्नील्यान्डमा 50,000 मान्छेहरू प्रत्येक दिन पार्कमा जाँदो रहेछ। त्यस्तै गरी बर्लिङ कर्नर भन्ने छ। बर्लिङमा अब तपाईँ जानुभएको छ छैन? बर्लिङमा जर्मनमा त्यो बर्लिङ कर्नरमा पनि 10,000 मान्छेहरू आउँछ। अब यो रोममा जानुभयो भने इटलीमा चाहिँ भ्याटिकन सिटी भन्ने छ। दिनमा लाखौँ मान्छेहरू भेट्छ र लाखौँ मान्छे चाहिँ त्यहाँ तपाईँको रोममा पुग्छ त्यही भ्याटिकन सिटी हेर्नको लागि। अब लन्डनमा हेर्नु भने त्यसै पनि लन्डन फेमस छ र मान्छेहरू लन्डन ब्रिज हेर्नलाई जान्छ भने जहाँ जहाँ तपाईँको बढी पपुलेसन भएको ठाउँहरूमा नागरिकहरू गएको छ त्यो संसारको सबैभन्दा फर्स्ट र तपाईँको सबैभन्दा बढी टुरिस्टहरू भनेको चाइनिज टुरिस्ट हो। चाइनिज टुरिस्टहरू सबैभन्दा बढी युरोप, UK र तपाईँको इटलीमा गए। तथापि अमेरिकामा पनि गए, अस्ट्रेलियामा पनि, अरू पनि देशमा गए भने दोस्रो चाहिँ जुन एयर पल्युसन छ, एयर पल्युसनको लेभल भनेको 20 न्यानो माइक्रोमिटर भन्छ। 20 भन्दा मुनि छ युरोपमा। अमेरिका 23-24 छ, नेपालमा 45 भन्दा प्लस छ, चाइनामा हेर्नु भने 25-26, कुनै सिटीमा 20 छ भने तिनीहरू चाहिँ एयर पल्युसन त्यति राम्रो हुँदाहुँदै पनि हरेक डेभलप कन्ट्रीको नागरिकको घरमा के छ भनेर हेर्नुभयो भने लोकल लेभलमा म प्रोफेसरहरूको पनि घरमा गएको छु, उहाँहरूको घरमा चाहिँ एयर प्युरिफायर प्रयोग गर्नुभएको छ भने बाहिरको एयर त्यति क्लिन छ भने दोस्रो घरभित्र पनि एयर प्युरिफायर प्रयोग गर्नुभएको छ भने त्यसै पनि तपाईँको चाहिँ सानो कुरा केही भइहाल्यो भनेपछि अय्य भनेर चाहिँ उही बोइलर के भन्छ चिकन के तपाईँको बोइलर कुखुरा जस्तो बोइलर कुखुरालाई के गर्नु पर्दैन नि भनेपछि तपाईँको एकदमै छिटो चाहिँ तपाईँको सेन्सिटिभ भएको केस चाहिँ एयर पल्युसन एकदमै क्लिन ठाउँमा बस्नुहुन्छ यो दोस्रो। तेस्रो चाहिँ युरोपको नागरिक हो। मैले फुड ह्याबिटको बारेमा भन्दैछु। प्रायः जसो कमन म युरोपमा पनि बसेँ फ्रेन्च फ्राई र बर्गर। फ्रेन्च र फ्राई र बर्गर भन्ने कुरा अमेरिका र युरोप अस्ट्रेलियामा जहाँ गए पनि यो कमन, अरू पाइँदैन। र उनीहरू चाइनिज फुड या तपाईँको एसियन फुड अरू फुडमा जाने भनेको जो ट्राभल गरेर आउनुभएको छ जसलाई टेस्ट थाहा छ त्यो टेस्ट खान जानुहुन्छ, अन्यथा उहाँहरू जाने प्र्याक्टिस छैन भने उहाँहरूले खाने के रहेछ त भन्दा जन्मेदेखि मर्ने बेलासम्म बर्गर, फ्रेन्च फ्राई अनि के अरे त बटर, जाम यस्तै चिजहरू खानुहुन्छ भने त्यो कति हाइजेनिक हो भन्ने कुरा चाहिँ यो तेस्रो पोइन्ट। र चौथो पोइन्ट के हो भने उहाँहरूले एक्सर्साइज त गर्नुहुन्छ, उहाँहरू पनि डुल्नुहुन्छ, एकदमै बढी सबैभन्दा एक्सर्साइज गर्ने दुर्ने बलियो बाङ्गियो हामीले भन्छौँ नि, व्हाइट पिपलहरू भन्छौँ। तर उहाँहरू चाहिँ युरोपमा या हाम्रो नेपालमा या इन्डियामा या साउथ एसियन र अफ्रिकनमा जानुभयो भने उहाँहरू बिरामी हुनुहुन्छ कि हुनुहुन्न? हो, डेफिनेटली हुनुहुन्छ। किन हुनुहुन्छ? उहाँहरू बिरामी भइहाल्छ। किन हुनुहुन्छ भन्दा त्यस्तो क्लिन एयरमा बसे मान्छे जसको इम्युन सिस्टम एकदमै विक छ, मैले भन्दा विकै भन्छु, विक छ, यहाँ आइसकेपछि त त्यसै पनि उहाँहरू बिरामी हुनुहुन्छ भने त्यसकारण पनि उहाँहरूको ओभरअल इम्युन सिस्टम चाहिँ एसियन मान्छेहरू या अफ्रिकन मान्छेहरू जो हामी धुलो माटोमा खेलेका छौँ, हाम्रो दाल भात तरकारी खाछौँ, हामी लडीबुडी गरेका छौँ भने त्यो चाहिँ एउटा मेजर कारण हुन सक्छ। हामी चाहिँ भन्थ्यौँ नि जस्तो चाहिँ युरोपियनहरूको उनीहरूको स्वास्थ्य चाहिँ असाध्यै राम्रो छ, उनीहरूको अस्पतालहरू गुणस्तरीय छन्, औषधि त्यही प्रकारको छ र उनीहरू बलिया पनि छन्, उनीहरू हाइजेनिक खानेकुराहरू पनि राम्रो स्वस्थ खान्छन्, डाइटको पनि उनीहरू क्यालोरी नापी खान्छन्। हामी जस्तो जे पाए त्यही कि भातै भात कि आलुवाला त होइनन् उनीहरू। त यो कोरोना भाइरसले उनीहरूको इम्युन सिस्टम चाहिँ कमजोर रहेछ, रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता चाहिँ कमजोर रहेछ भन्ने कुरा पुष्टि गरे। यसलाई यसरी बुझौँ, जस्तो रोग प्रतिरोधात्मक क्षमता युरोपियन डेभलप कन्ट्रीको व्यक्ति इभन अमेरिका, अस्ट्रेलिया, युरोप, चाइना, जापानिज भन्दा नेपालीको ओभरअल इम्युन सिस्टम बलियो छ। यसमा मैले यो किन जोडेको भने जस्तो चाहिँ दक्षिण एसिया त अब खास भन्ने हो भने न्युट्रिसनको हिसाबले पनि दक्षिण एसिया अलिक कमजोरै छ, अफ्रिकाको त्यही खालको स्थिति छ। तर तपाईँको यो कोरोना भाइरसको स्थिति हेर्ने हो भने यही दक्षिण एसिया र
अफ्रिकामा चाहिँ यसको कमजोर छ, प्रभाव पनि कम छ भनौँ न, अझ एसियन मुलुकमा कमै छ, युरोप र अमेरिकामा सबैभन्दा बढी छ। भनेको मतलब चाहिँ हाम्रो एक थरी मन्त्रीहरूले भाषण गरेर सुनेको थिएँ मैले कि हाम्रो इम्युनिटी पावर हाई छ भनेर, वास्तवमा सही रहेछ कि क्या हो? नै, अब यस्तो तपाईँको अब इम्युनिटी पावरलाई हामीले एउटा कुरा भन्न सक्छौँ। दोस्रो चाहिँ अमेरिकामा H1N1 आयो, मैले पहिला अरू मिडियाहरूमा पनि भनेको छु। H1N1 आउँदाखेरिमा दोस्रोचोटि H2N2 देखिँदाखेरिमा H1N1 त खायो भने त्यस्तै तपाईँले भने जस्तै हामी जुन अन्डर डेभलप्ड कन्ट्रीमा या त अन्डर डेभलपिङ कन्ट्रीमा छौँ, हाम्रो तपाईँको यो इन्भाइरोमेन्ट बाहिरको धुलो माटो फोहोरमा कति खालका भाइरस आए भन्दा हामी सधैँ मङ्सिर पुस माघमा त हामी तपाईँ फ्लू त आइरहेछ नि त काठमाडौँमा, चिसोले त हामीलाई सङ्क्रमण गरिरहेछ भनेपछि तपाईँको त्यो फ्लू भाइरसले जस्तो खालको त्यो चाहिँ मोर स्ट्रङ्गर देन कोरोना हो कि तपाईँको क्वेसन त हो नि, हुनसक्छ नि, किनभने त्यो हुनसक्छ। अनि तेस्रो कुरा यो किन फैलेन त, यसको स्प्रिड किन भएन त, महत्त्वपूर्ण कुरा त यो हो नि त। यसको साइन्टिफिक रिसर्च या त अनुसन्धान गर्न आवश्यक छ कि छैन भन्दा जस्तो खालको भाइरसको नेचर र क्यारेक्टर लिएर यो कम्युनिटीमा आयो, हाम्रो इन्भाइरोमेन्टमा आयो, त्यसमा उसको स्प्रिड नहुनुको पछाडि त उसमा पनि त तपाईँको केही कमजोर रहेछ नि त। अब कमजोरको पार्टहरू भने त रिसर्च गरेर हेर्ने हो, जस्तो जेनेटिक कोड छ, जेनेटिक सिक्वेन्स छ, मोलिकुलर स्ट्रक्चर छ, यसको क्यारेक्टर, यसको भाइरोलोजीको, यसको प्रोटिन, अब विभिन्न कुराहरू छ। म मेडिकलतिर गएन, तपाईँको यी कुराहरूले पनि केही न केही प्रभाव पारेको हुनुपर्छ। त्यस हिसाबले भन्यो भने त्यसमा हामी साँच्चीकै अलिकति सुरक्षित ठाउँमै छौँ। यो रोगको सङ्क्रमण फैलिन सक्ने दर अलिक कमजोर भएको हुनाले हामी त्यति डराउनु पर्ने अवस्था छैन। त्यसो होइन, त्यो पनि भन्न मिल्दैन। किन भन्न मिल्दैन भने जस्तो तपाईँको हामी डराउनै पर्ने अवस्था त एकदमै कम छ। मैले तपाईँलाई फेरि पनि भने डराउने अवस्था किन कम छ भने हामी अन टाइममा, किनभने तपाईँ हेर्नुहोस् अरू देशमा लकडाउन हुँदाखेरिमा 100औं केस भइसकेपछि लकडाउन भएको छ, यहाँ दोस्रो केस हुँदा बित्तिकै होल कन्ट्री लकडाउन छ भने नेपालकै इतिहास या त संसारले पनि पाठ सिक्ने कुरा चाहिँ एक त गभर्मेन्टले एकदमै इफेक्टिभ मेजर प्रयोग गर्यो, एकदमै यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू बधाईको पात्र हुनुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईँको लकडाउन पछि जनताहरू पनि त हामी जुन लेभलमा अरू देशहरूमा मेट्रो चढ्ने, बुलेट चढ्ने, तपाईँको लाखौँमा पार्कमा जाने त छैन नि त, यहाँ छ त छैन। हाम्रो त्यसै पनि डिस्टेन्स छ, सोसियल डिस्टेन्सिङको कुरा गऱ्यो भने क्राउडेड एरिया र हाम्रोमा भयो भने त कम छ नि त हाम्रोमा, भनेपछि यो पनि दोस्रो कारण हुनसक्छ है। अनि तेस्रो चाहिँ तपाईँको जहाँसम्म तपाईँको अब भारतबाट या जस्तो नेपाल आउनु भएको छ, त्यो चाहिँ तपाईँको हाम्रो लागि चिन्ताको विषय हो। एउटा चाहिँ हामीले हाम्रो कमजोरी एउटा चाहिँ के भने अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएका मानिसलाई हामीले अनिवार्य क्वारेन्टाइनमा राखेनौँ र भारत हुँदै स्थलमार्ग हुँदै नेपाल प्रवेश गरेका मानिसहरूलाई पनि हामीले अनिवार्य क्वारेन्टाइनमा राखेनौँ। राख्दाखेरि पनि कस्तो प्रकारको भने एउटा टेन्ट, 2वटा खाट अनि बस्ने ठाउँ, त्यति मात्रै भयो हाम्रो, होइन? यस्तो छ। अब यो तपाईँको चैत 4मा जो कतारबाट आएको दिदीमा कि भाइमा कसमा देखिया छ, एकजना पोजिटिभ, 3जना पोजिटिभ देखिया छ, 2टा इन्डियाबाट पनि देखियो। यसले हामीले चाहिँ के सक्छौँ भन्दा मिनिमम 14-21 दिनभन्दा अगाडि नेपालको इन्टरनेसनल एयरपोर्टमा झरिसकेको सबै नागरिकहरूको अनिवार्य कन्ट्याक्ट ट्रेसिङ गर्न आवश्यक थियो र अहिले पनि आवश्यक छ। किन छ भने कम्युनिटी ट्रान्समिसन हुन त हामीले दिन हुँदैन। यदि कम्युनिटीमा फैलिसकेको छ कि छैन भनेर अहिले हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटमा 20औं हजार 30औं हजारमा नजाने बेलासम्म हामी भन्न पनि सक्दैनौँ, किनभने हामी 1500-1600मा टेस्ट गरेका छौँ। 8वटा केट पोजिटिभ आएको छ भने भोलि तपाईँको 10,000मा टेस्ट गर्दा आउन सक्ने सम्भावना त छ नि, 0 नै छ भन्न त मिलेन नि। भोलि 20,000मा टेस्ट गर्दा देखिन सक्छ कि सक्दैन? त्यसकारण अहिले तपाईँको क्वारेन्टाइनमा बसेको र आइसोलेसनमा बसेको लगभग 10,000 जतिलाई इमिडिएटली ऱ्यापिड डायग्नोस्टिक टेस्ट प्रयोग गर्ने, त्यो आजै गर्ने, 1 दिन या 2 दिनमा भ्याउने, र जति ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटमा पोजिटिभ देखिन्छ उनीहरूको फेरि फाइनल गर्ने त PCR छँदैछ, पोलिमर न्युक्लिक एसिड टेस्ट गर्ने भनेको हाम्रो यो टेस्टको रेट चाहिँ पुगेको छैन, होइन? यसलाई चाहिँ बढाउनुपर्छ एकदमै। तपाईँको वुहानमा प्रत्येक दिन 10,000मा टेस्ट हुन्थ्यो वुहानमा, अमेरिकामा अहिले 25,000 देखि 30,000मा तपाईँको टेस्ट हुन्छ युएसमा भने हाम्रोमा कमसेकम दिनमा 2,000 भइदियो भने या 3,000 भइदियो भने त डेफिनेटली हाम्रो यो 10,000 क्वारेन्टाइनमा बसेको केस त 3 दिनमै सकिन्छ। अनि 3 दिनमा सकियो भने त हामीलाई मोटामोटी आउँछ नि त। हामी 10,000 15,000 मान्छे टेस्ट भइसक्यौँ, हामीमा अझै पनि छैन भनेपछि कम्युनिटी ट्रान्समिसनमा जाने सम्भावना कम छ भन्न सक्छौँ। तर हामीले टेस्ट नगरिकन यतिकै बस्यौँ भनेदेखि चाहिँ अवस्था के हुने भयो? अहिले त भन्न सकिन्न। विदाउट टेस्ट कसरी भन्न सक्नुहुन्छ कि तपाईँको हामीसँग 0 केस छ भन्ने? अहिले एक थरी मानिसहरू के पनि भन्छन् नि, जस्तो यो चीनबाट सुरु भयो यो कोरोना भाइरस, युरोप पुग्यो, अमेरिका पुग्यो, ल्याटिन अमेरिका पुग्यो,
साउथ एसिया आइपुग्यो, फेरि चाहिँ यो एक चक्कर मार्दैछ भनेर कतिपय मान्छे भन्छन् भने कतिपय मान्छे चाहिँ अन्दाजको भरमा के भन्दैछन् भने यो भाइरसको पनि एउटा आयु हुन्छ। अब डिसेम्बरदेखि जनवरीदेखि नै काउन्ट गर्ने हो भने 3-4 महिना त भइ नै हाल्यो, 5-6 महिनाभन्दा बढ्ता त जाँदैन यसको आयु भनेर, यस्तो हो? अब भाइरसको तपाईँको मोलिकुलर स्ट्रक्चर या त जेनेटिक सिक्वेन्स हेर्नुभयो भने भाइरसले रूप परिवर्तन गर्छ। त्यो कुनै भाइरसले 3 महिनामा गर्छ, कुनै भाइरसले 6 महिनामा गर्छ। त्यसकारण भाइरसको क्यारेक्टर र मोड त तपाईँको चेन्ज भइरहेको छ भने यो पनि तपाईँले भने जस्तो अहिले 208वटा देशमा आजको दिनसम्म 13 लाख प्लस इन्फेक्टेड छ, 75,000 मान्छे डेथ भइसकेको छ भने अप्टिमम लेभलमा छ। अब त यसको त तपाईँको डाउनफल हुनु पर्यो भने अब तपाईँको 2 हप्ता पछि आजको दिनले 2 देखि 3 हप्ता पछि यो भाइरसको तपाईँको जुन स्प्रेड छ त्यो सङ्ख्या घट्छ र जुन या जुलाईसम्ममा चाहिँ लगभग सबै देशहरूमा चाहिँ तपाईँको यो भाइरस चाहिँ कन्ट्रोलमा आइसक्छ। जुन या जुलाईसम्ममा आइसक्छ, किनभने तपाईँको हामीले काउन्ट गर्नु पर्यो डिसेम्बरदेखि जुनसम्म त 6 महिना हुन्छ भने यो 6 महिनामा हाम्रो इफेक्टिभ मेजर फेरि सबै देशले लापरवाही गऱ्यौँ भने तपाईँको इटली जस्तै स्पेन जस्तो गऱ्यौँ भने अर्को 1 वर्ष जाला, सार्सको जस्तो 15 महिना जाला। तर अहिले जुन मेजर वर्ल्डले प्रयोग गरिरहेछ लकडाउनको नीति, त्यो लकडाउनको नीतिलाई यथावत राख्नुपर्छ। तर ट्रम्पले बोले जस्तो या तपाईँको WHOले बोले जस्तो कुरा म मान्दैन। चाइनिज CDC मैले बिहानै प्रोफेसरसँग च्याट गरेको थियो, मेरै प्रोफेसर हाँस्दै हुनुहुन्थ्यो, अमेरिकामा मास्कको प्रयोग गर्दैन, म त गर्दैन भनेर ट्रम्पले भन्यो। र WHOले पनि पहिला के भन्नु भन्दा मास्कको प्रयोग गर्नुपर्ने आवश्यक छैन, सोसियल डिस्टेन्सिङ भनेको 1.5 मिटर मात्रै हो, 1.5 मिटर मात्रै हो र त्यसले मात्रै मास्कको प्रयोग गर्ने हो जो हस्पिटलभित्र COVID-19 पोजिटिभ केस छ भनेर भन्नुभयो। तर हेर्नुहोस् त रिजल्ट, जहाँ मास्क प्रयोग गरेको थिएन न्युयोर्कको सिटीमा आज 1.5 लाख मान्छे पुग्यो नि, जहाँ मेट्रो घुमिरहेछ। यसमा त WHO 2-3 ठाउँमा चुकिसक्यो। तपाईले जुन फ्लाइटहरूलाई उसले कन्टिन्यू गर्न सकिन्छ, फ्लाइटहरूलाई कन्टिन्यू गर्नु पर्यो, त्यहाँ चुक्यो। दोस्रो मास्क प्रयोग गर्न हुँदैन भने उसले हस्पिटलमा मात्रै प्रयोग गर्नुपर्छ भन्यो, त्यहाँ पनि चुक्यो। तेस्रो मेडिसिन अनप्रुभन भएको ड्रग प्रयोग गर्नु हुँदैन, हामी चाइनिज ट्रेडिसनल मेडिसिनलाई विश्वास गर्दैनौँ भन्यो, त्यहाँ पनि चुक्यो। किनभने मेडिसिन प्रयोग नभएको भए 80,000 मान्छेमा के 3,000 मात्रै डेथ हुन्थ्यो। र यो गल्ती अरूले गरून् नगरून् हामीले चाहिँ नगरौँ, हामीले चाहिँ गर्नु भने मास्क लगाउँ, पन्जाहरू लगाउँ, ह्यान्ड ग्लोभ्स लगाउँ, मास्क लगाउँ, भिडभाडमा नगइदिउँ, सोसियल डिस्टेन्स मेन्टेन गरिदिउँ, बिहान र बेलुका जुन भिडभाड देखिन्छ हिँड्ने हाम्रो भाइहरू बहिनीहरू हुनुहुन्छ त्यो बन्द गरिदिउँ र पेनिक फियर र टेन्सन लिएर घरमा नबसौँ। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। प्रकाशजी तपाईँलाई पनि यहाँ बोलाउनु भयो, STV च्यानल मार्फत जति पनि सगरमाथा टेलिभिजन हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा बहिनीहरूलाई कृपया चिन्ता नलिनुहुन, डर नमान्नुहुन्न र त्रासमा नबाच्दिनुहुन म अनुरोध गर्न चाहन्छु। र यति हुँदाहुँदै पनि अर्को 2 देखि 3 हप्ता लकडाउनको लागि प्रिपेयर भएर बस्दिनुहोस्, किनभने इन्डियाको रेट 0 नहुने बेलासम्म हामी अझै पनि केही न केही रिस्कमा छौँ। त्यो कुरालाई चाहिँ सबैले बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यो आग्रहसँगै तपाईँहरूसँग आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। STV च्याट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।